सो वेलकम ब्याक एभ्री वान। अब मैले आज नयाँ न्युमेरिकल लिएर आएको छु जुन चाहिँ फरवे डिजाइनवाला छ है त। फरवेको चाहिँ यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। यो डिजाइन अफ द फरवे स्ट्रक्चर थियो। यसको क्वेसन भनेको छ डिजाइन डिस्चार्ज स्टोरेज रिक्वायर्ड लेन्थ अफ पेनिस्टर डायमिटर अफ द पेनिस्टर दिएको छ। अब यसको पनि म एउटा यस्तो स्टेप भन्छु होइन, त्यो स्टेप हेरिसके पछाडि तपाईँले मजाले गर्न सक्नुहुन्छ क्या। यहाँ हेर्नुहोस्, यो यति गर्ने हो क्या, यति तिनवटा स्टेप मात्रै छ क्या। तिनवटा स्टेप गर्ने होइन, यहाँबाट हामीले मजाले फरवेको डिजाइन गर्न सकिन्छ। यही तिनवटा स्टेप हो। अब म यो स्टेपहरू चाहिँ भन्छु है त। ल हेरौँ के छ भन्ने गर्दाखेरि क्वेसन बुझ्नु भयो नि, क्वेसनले के सोधेको छ बुझ्नु भयो नि। क्वेसन हेर्नु यो के भन्छ, डिजाइन फरवेको डिजाइन गर्नुपर्ने अरे, दिएको पनि कति थोरै छ। डिजाइन डिस्चार्ज दियो, स्टोरेज रिक्वायरमेन्ट दियो, लेन्थ अफ पेनिस्टक दियो, डायमिटर अफ पेनिस्टक दियो, त्यति दियो भने फरवेको डिजाइन गर भनेर सोधेको छ। अब यसको लागि के गर्ने, फरवेको डिजाइन गर्ने स्टेप्सहरू हेर्नुहोस् है। फरवेको डिजाइन गर्नको लागि हामीलाई स्टेप्सहरू यस्तो यस्तो छ क्या। जस्तै फर्स्टमा फरवेको हामीले जहिले पनि यसको भोलम निकाल्नुपर्छ क्या। फरवे भनेको के भन्दै गर्दाखेरि, फरवे भनेको चाहिँ हेर्नुहोस्, पेनिस्टकको पाइप अगाडि भएको सेटलिङ बेसिन जस्तै पानी बन्द गर्न मिल्ने छ भन्ने चाहिँ त्यो भनेको फरवे भयो क्या होइन। पेनिस्टकको पाइपभन्दा अगाडि सेटलिङ बेसिन जस्तै हुन्छ क्या फरवे भनेको चाहिँ। यो फरवे अनि त्यसपछि सेटलिङ बेसिन जस्तै। अनि फरवे र सर्च ट्याङ्क चाहिँ एउटै टाइपको हुन्छ है। सर्च ट्याङ्क हामी नेक्स्टमा गर्छौँ। अब हेरौँ यसको लागि के गर्ने, भोलम स्टेप हेर्नुहोस् है। जे सोध्दै गर्दाखेरि पनि यही गर्ने हो क्या। भोलम भनेको के हुन्छ, क्यु इन्टु टी हुन्छ है। त्यहाँबाट टी भनेको डिटेन्सन टाइम हो। यहाँबाट हामीले के गरिन्छ, यहाँबाट हामीले भी निकालिन्छ, भी आउँछ। अनि त्यस पछाडि के हुन्छ, क्यु इक्वल टु ए इन्टु भी हुन्छ। अनि ए इन्टु भीमा बी इन्टु एच गर्ने। बी इन्टु एचमा एच जहिले पनि 6 मिटर एजुम गर्ने है, 6 मिटर एजुम गर्ने। यहाँबाट बी पनि निकाल्न सकिन्छ। त्यस पछाडि अब हाम्रो भी भनेको त भी माथिबाट निकालिसकेको हुन्छ। अब एल इन्टु बी इन्टु एच गर्दै गर्दाखेरि बी पनि हामीले निकालेको हुन्छ। यहाँबाट बी आउँछ अनि यहाँ माथि एच हामीले एजुम गरेको हुन्छ। अनि एल हामीले यहाँबाट निकाल्न सकिन्छ, किन भन्दा हामीसँग भी छ, माथिबाट यो भी छ। अनि चाहिँ यहाँबाट एल आउँछ। अनि चाहिँ एल इन्टु बी इन्टु एच आयो फरवेको, यति त आयो। अब हामीलाई चाहिँ यहाँनिर के छ भन्दै गर्दाखेरि, अब ड्र डाउन लेभल र समर्जेन्स लेभल भनेको हुन्छ क्या। फरवेमा चाहिँ जस्तै यहाँबाट यहाँ यति डिस्टेन्स यहाँसम्मको चाहिँ यसलाई यो एस भनेको यसलाई समर्जेन्स लेभल भन्छ होइन। यहाँबाट यो तलको यो माथिकोलाई चाहिँ ड्र डाउन लेभल भन्छ। ल यो ड्र डाउन लेभल अनि चाहिँ अब तपाईँहरूले यो अब नेक्स्ट स्टेपमा के गर्ने भन्न एड नगर्नु परोस् भनेर मैले यो फिगर बनाइदिएको क्या। जस्तै यो माथिकोलाई चाहिँ ड्र डाउन लेभल भन्छ। अब हामीले सेकेन्ड स्टेपमा ड्र डाउन लेभल निकाल्नु पऱ्यो क्या। सम्झिनलाई सजिलो हुन्छ क्या, ड्र डाउन लेभल निकाल्नु पऱ्यो। वाइ हो है ड्र डाउन लेभल। तल्लो चाहिँ समर्जेन्स लेभल हो क्या। अनि चाहिँ यो भएपछि यो अनुसार हेर्न सजिलो हुन्छ, तपाईँले याद गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ त्यो अनुसार लेखेको है त। ल त्यो अनुसार हो होइन। ठ्याक्कै घाम आयो क्या। अब म चाहिँ बिहानदेखि भिडियो बनाइरहेको थिएँ, अलिकति घाम आयो, त्यसले तपाईँहरूलाई असर गर्छ होला। ल यो हेर्दै गर्नु होइन, त्यो बुझ्न खोज्नुहुन्छ। ल कतिको तपाईँ एनालाइटिकल्ली बुझ्न सक्नुहुन्छ। म यो यहाँ पर्दा झार्दै गर्छु। अलि लाइट पनि बढाउनु पर्छ होला होइन। कस्तो तयारी कस्तो भइरहेको तपाईँहरूको, मोस्टली तयारीमा फोकस गर्नु है। तयारी बवाल हुनु पऱ्यो। अब मैले पढाएँ चाहिँ एटलिस्ट 90 मार्क्स चाहिँ हान्नु पऱ्यो। 100मा हो भने 70मा हो भने एटलिस्ट 60 चाहिँ हान्नु पऱ्यो। अब यसलाई म अलि गर्छु होइन, पर्दा अलि मिलाउँछु टक्क हेर्नुहोस्। अब मैले यो भिडियोमा कटहरू गर्दिनँ किन थाहा छ, तपाईँहरूले पनि फिल होस् न होइन, नेचुरल भिडियो होस् क्या। एउटा भिडियो बनाउनलाई कति धेरै मिहिनेत गर्नुपर्छ, कति धेरै कुराहरू गर्नुपर्छ भनेर। अब म यसलाई हल्का लाइट बढाइरहेको छु होइन। ल हेरौँ अब त्यसो हो भने ल ब्याक टु आवर वर्क है त। ल हेरौँ वाइ भनेको ड्र डाउन लेभल भयो होइन। अब ड्र डाउन लेभल निकाल्दै गर्दाखेरि हामीलाई यो फर्मुला छ क्या, वाइ इक्वल्स टु के हुन्छ, भिपी अनि इन्टु अनि एलपी इन्टु एपी डिभाइड बाई जी इन्टु एएफ हुन्छ क्या। अब त्यस पछाडि चाहिँ यहाँनिर जिएएफ हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि अब यहाँनिर यो भनेको म्याक्सिमम ड्र डाउन लेभल हो। यो पेनिस्टकको भेलिसिटी हो क्या यो भिपी भनेको। त्यस पछाडि यो एलपी भनेको पेनिस्टकको लेन्थ हो। अनि एपी भनेको के हो, यो फर्मुला जहाँ पछाडि पनि सबैमा ए युज हुने, यो फर्मुला याद गर्नुपर्छ। पेनिस्टकको युज एपी भनेको पेनिस्टकको एरिया हो। त्यस पछाडि एएफ भनेको के हो, फरवेको एरिया हो। फरवेको एरिया कसरी हुन्छ, एल इन्टु बी हामीले माथि नै निकालिसकेको हुन्छ हो। त्यो अनुसार हामीले के निकाल्छौँ, वाइ त निकाल्छौँ होइन, वाइ निकाल्छौँ है त। अब यो भिपी कहिले काहीँ निकाल्न नदिएको बेलामा क्यु इक्वल्स टु ए इन्टु भिपी गर्नुपर्छ क्या। र त्यो अनुसार निकाल्नुपर्छ। अब त्यस पछाडि समर्जेन्स लेभल याद गर्न सजिलो हुन्छ है त्यो तपाईँहरूलाई। अब समर्जेन्स लेभलको लागि के भन्छ, यो
डिभाइडेड बाई भी एस अनि डिभाइडेड बाई भिपी अनि रुट ओभर डी इक्वल्स टु अब हाम्रो यो अहिले दिएको मतलब यो चाहिँ हाम्रो न्युमेरिकल गर्दाखेरि यो भएको भ्यालु हो होइन यो भ्यालु चाहिँ भनेको अब चाहिँ यो भनेको हाम्रो न्युमेरिकल गर्दै गर्दाखेरि भएको भ्यालु होइन यहाँनिर छ त्यही त अब यहाँनिर यो आएको भ्यालुहरू हो होइन अब हेर्दै जाउँ यहाँ अहिले त्यस पछाडि यो एस बाई डी पनि क्यालकुलेट गर्नुपर्छ एस बाई डी रिक्वायर्ड हेर्नुहोस् पहिला हामीले यो निकाल्यौँ होइन जस्तै यसरी निकाल्यौँ होइन योबाट निकालेको यहाँबाट यति आउँछ यो भनेको हामीलाई क्यालकुलेसन गर्दै गर्दाखेरि हुने कुराहरू है जस्तै यो इक्वल्स टु 0.45 यो चाहिँ फर्मुलै रहेछ है यो चाहिँ यो फर्मुलै हो है 0.545 भनेको नि सिमेट्रिक फ्लो हुँदै गर्दाखेरि चाहिँ हामीले यो फर्मुला एजुम गर्नुपर्ने रहेछ अब यहाँबाट यो फर्मुलाबाट एस बाई डी निकाल्नुपर्छ कि हामीले एस बाई डी क्यालकुलेटर त्यस पछाडि एस बाई डी रिक्वायर्ड यो फर्मुलाबाट निकाल्नुपर्छ होइन अब फ्रन्ट नम्बरको लागि भिपी डिभाइड बाई जी यो गर्दा पनि हुन्छ सिधै 0.5 एजुम गर्दैन क्या जति सक्दो सजिलो तरिकाले गरौँ न होइन अब भनेपछि यो 0.5 एजुम गर्दैन सजिलो राम्रो पनि होस् अनि एस बाई डी क्यालकुलेटर भनेको यो क्यालकुलेट भन्दा यो एस बाई डी रिक्वायर्ड ठुलो भयो भने चाहिँ ओके हुन्छ होइन अब कहिलेकाहीँ यो लेन्थ स्पिल वे भनेर क्यु बाई सिएचको यो पनि सोधेको हुन्छ यो पनि मैले त्यहाँ अर्को सेकेन्ड टाइपको न्युमेरिकल हो त्यो पनि म यहीँ भन्ने हाल्छु त ल हेरौँ अब तपाईँहरूले अब त यही स्टेप जे छ त्यही मात्रै गर्ने हो गाइज केही छैन जस्तै यो क्वेसनमा हामीले के गर्नु पर्यो पहिला के निकाल्नु भनेको छ हेर्नुहोस् मैले के भनेको छ भोलम निकाल्ने भनेको छ नि है पहिला भोलम के अरे भोलम स्टोरेज क्यापेसिटी भोलम निकाल्ने भन्छ नि भी इक्वल्स के गर्ने क्यु इन्टु टी गर्ने अब यो स्टेपहरू चाहिँ यो बच्चा खेला है अब जानेर जे लेख्दा पनि हुन्छ है सजिलो तरिकाले मैले चाहिँ होइन पढ्दै गर्दाखेरि चाहिँ मैले यसरी पढेको थिएँ होइन यसरी पढेको थिएँ लेख्दै अनि जब मैले यो पढिसके पछाडि एउटा गुदी निकाल्नु पऱ्यो नि हो गुदी चाहिँ मैले यसरी लेख्थेँ अनि चाहिँ गुदी चाहिँ मेन गुदी यो हो क्या अब यो अनुसार यो भयो भने सजिलो हुन्छ कि तपाईँहरूलाई पढ्नको लागि होइन अब यो मैले ल हेर्नुहोस् अब भी इक्वल्स टु अब यो माथिको एजुम स्याजुम तपाईँलाई किन हेर्नु पऱ्यो किन नहेर्नु पऱ्यो एजुम स्याजुम अहिले जानेर जे चाहिन्छ त्यही एजुम गर्दैन नि हामीलाई होइन चाहिएको बेलामा नभएको कुरा अनि चाहिँ यो एजुम अहिले तपाईँहरूलाई यो जस्तै हेर्नु मलाई चाहिँ के लाग्छ जस्तै तपाईँले यो एजुम मिन्डे चाहिँ एजुम गर्ने भनेर कसरी थाहा पाउने त सुरुमा थाहा पाउनु हुन्न नि त होइन जहाँ चाहिन्छ त्यतिखेर पो थाहा हुन्छ त नि हो भने चाहिँ त्यो बुझ्नु पऱ्यो अब त्यस पछाडि स्टोरेज क्यापेसिटी भनेको के हो भी भोलम हो भोलम भनेको क्यु इन्टु टी भयो अब यहाँनिर के छ हामीलाई क्यु भनेको कति दिएको छ हामीलाई दिएको छ यहाँनिर क्यु राखम क्यु दियो त्यस पछाडि अब के भयो भन्दाखेरि हामीलाई डिटेन्सन टाइम यहाँनिर स्टोरेज रिक्वायरमेन्ट टाइम भनेको क्या दिएको छ 4 मिनट्स दिएको छ यसलाई के गर्नु पऱ्यो टाइमलाई सेकेन्डमा लानु पऱ्यो यो अनुसार निकाल्यौँ भोलम आयो भनेको यतिसम्म त हामीले यो भोलम निकाल्यौँ त्यस पछाडि के गर्ने क्यु इज इक्वल टु ए इन्टु भी गर्ने हो ए इन्टु भी भयो ए इन्टु भी भनेको के हो बी इन्टु एच हुन्छ बी इन्टु एच इन्टु भी हुन्छ यहाँबाट बी हुन्छ यो एच भनेको कति भयो हाम्रो 6 मिटर यो एजुम गऱ्यौँ यो चाहिएको ठाउँमा एजुम गर्ने होइन हामीले किन मानिराख्ने होइन चाहिएको ठाउँमा एजुम गऱ्यौँ त्यस पछाडि अब भी भनेको 0.15 छ 0.15 हाम्रो कसरी एजुम यो पनि एजुम गरेको मिन भेलोसिटी एजुम गऱ्यौँ है यति दुईवटा एजुम गर्नुपर्छ ल यो क्वेसन गर्दाखेरि यति दुईवटा एजुम गर्नुपर्छ अनि चाहिँ 0.15 यहाँबाट 16.67 आयो यहाँबाट के हो भन्दाखेरि भी इज इक्वल टु एल इन्टु भी इन्टु एच गरेर यहाँबाट एल निकाल्यौँ होइन एल निकाल्यौँ अब हेरौँ एल निकाल्यौँ भनेको यहाँसम्म निकाल्यौँ यो एल निकाल्यौँ है यहाँसम्म यो एल निकाल्यौँ यहाँसम्म अब त्यसबाट एल इन्टु भी इन्टु एच त आयो हाम्रो हेर्नुहोस् फरवेको एल इन्टु भी इन्टु एच आयो कि नै अब कहाँनिर छ यो अब ल यहाँबाट हामीले एल इन्टु भी इन्टु एच त निकाल्यौँ नि एल भनेको यति भयो 36 इन्टु देखेको छ 36 इन्टु कति छ यता 16.67 इन्टु अब एच भनेको हामीले एजुम गर्छ 6 अनि यो मिटर यति त हामीले फरवेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट निकाल्यो भनेको यहाँसम्म निकाल्यौँ है त यहाँसम्म निकाल्यौँ अब जाउँ ड्रडाउन लेभलमा जाने नेक्स्ट भनेको ड्रडाउन लेभल किन लेख्नु पऱ्यो माथि छ हेर्नुहोस् है फिगरमा माथि छ त्यो भएर त्यसरी सम्झिनु अब यहाँ हेर्नुहोस् त फर्मुला याद गर्नु पर्यो यो फर्मुला पनि म कसरी याद गर्ने सिकाउँछु होइन हेर्नुहोस् अब यहाँ हेर्नुहोस् VP इज कल टु y इक्वल्स के हो VP अनि LP इन्टु AP डिभाइड बाई G इन्टु F भयो नि अब यो फर्मुला कसरी याद गर्ने भन्दा लाभ हो क्या लाभ भन्ने ट्रिक छ क्या यो भने के हो भन्दा L भनेको ला ला अनि V भनेको लाभ भयो क्या लाभ त्यो माथि भयो अनि तल GF क्या अब खास GAF हो नि त हेर्नु न GAF हो नि त यो एफ भनेको त हाम्रो के एरिया अफ हो नि त तर GAF त याद हुँदैन तर तपाईँलाई GF त याद हुन्छ नि होइन GF त याद हुन्छ भनेको हेर्नुहोस् त GF बनाउँदै गर्दाखेरि चाहिँ मलाई लाभ भयो एलए ला भी भयो GF बनाउँदै गर्दाखेरि मलाई लाभ भयो
क्या इन्ट्रेस्टिङ क्या रोमान्टिक भिडियो भइरहेछ अरे भिडियो ल हेर अब त्यसो हो भने y इक्वल्स टु यसरी फर्मुला याद गर्नुभयो है फर्मुला याद गर्नु पऱ्यो अब त्यस पछाडि यो भनेको त के हो एरिया अफ द पेनिस्टकको पाइपको एरिया हो भनेको के हुन्छ पाइ डी स्क्वायर बाई 4 हुन्छ अब यहाँनिर अब लेख्दै जाऊँ पहिला अब भिपी निकालौँ ल भिपी नै निकाल्यौँ होइन भिपी निकाल्ने अघि मैले के भन्छ भिपी निकाल्नको लागि के गर्ने हुन्छ क्यु इक्वल्स टु ए इन्टु पी गरेको थियो यहाँ क्यु इक्वल टु एबी हुन्छ यहाँबाट भिपी इक्वल टु यहाँबाट ए भनेको पाइ डी स्क्वायर बाई 4 हुन्छ अब यहाँनिर के छ भन्दै गर्दाखेरि हामीलाई डी भनेको हेर्नुहोस् त पेनिस्टकको डायमिटर क्वेसनले दिएको छ नि यहाँनिर डायमिटर अफ द पेनिस्टक हो त्यही युज गऱ्यौँ राख्यौँ यहाँबाट पाइ डी स्क्वायर 4 यहाँबाट भिपी आयो भिपी आइसके पछाडि के गर्यौँ एपी निकाल्न के गर्ने एपी भनेको के हो पाइ डी स्क्वायर बाई 4 पाइ डी स्क्वायर बाई 4 गरेर यहाँबाट एपी पनि आयो होइन एपी यही माथि निकालेको छ यही त हो एपी भनेको अनि त्यस यो भिपी भइहाल्यो अनि एएफ भनेको एल इन्टु बी हुन्छ हो एल इन्टु बी चाहिँ किन भयो भने त जस्तै एपी भनेको चाहिँ पाइ डी स्क्वायर बाई 4 भयो एएफ भनेको चाहिँ एल इन्टु बी किन भयो मलाई बुझाउनु त किन भन्दा पाइप त पेनिस्टकको पाइप चाहिँ गोलो हुन्छ हेर्नुहोस् गोलो हुन्छ होइन अब फरवेको यो एरिया फरवे भनेको चाहिँ रेक्ट्याङ्गुलर हुन्छ क्या हो त्यो भएर एल इन्टु बी गर्नु पऱ्यो अनि चाहिँ अब एल इन्टु बी त हाम्रो सुरुमै थियो नि त एल इन्टु बी इन्टु एस निकालेको थियो नि एल इन्टु बी इन्टु एस यही त हो नि एल र यो बी भयो होइन एल इन्टु बी भयो यहाँबाट लेख्यौँ अब यहाँबाट के आयो वाइको भ्यालु हामीले यसमा अब यो सबै चाहिने कुराहरू लगाएर यहाँ हाल्दै पछाडि यो आयो है त यहाँबाट 2.468 आयो त भनेको योदेखि यहाँको डिस्टेन्स आयो होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स त्यस पछाडि समर्जेन्स हामीले समर्जेन्स लेभलमा निकाल्नको लागि खास चाहिँ समर्जेन्समा यो फर्मुला थियो नि यो भनेको अब यो मैले सजिलो हुन्छ भनेर इक्वल्स टु लेखिदिएको खासमा यो भन्दा 0.54 भन्दा पनि यो ग्रेटर हुनुपर्छ क्या अब यहाँबाट सिमेट्रिक फ्लो हुँदै गर्दाखेरि अब एस बाई भिपी इन्टु डी हुन्छ अब यहाँबाट एस भनेको चाहिँ के हुन्छ 0.545 इन्टु भिपी इन्टु रुट डी हुन्छ यो डी भनेको के हो पेनिस्टरको डायमिटर हो नि हामीले है यहाँनिर राख्दै गर्दा सबै हामीले यहाँ राख्दै गर्दाखेरि के गर्ने यो डायमिटर हो डायमिटर भनेको के को दिएको छ हामीलाई क्वेसनमा हेर्नुहोस् त यहाँनिर यहाँ पेनिस्टरको डायमिटर दिएको छ नि होइन त्यही डायमिटर युज गर्ने हो भनेपछि डायमिटर राख्यौँ यो भिपी भनेको के हो भिपी भनेको हामीले यसलाई निकालेको छ यहाँनिर माथि निकालेको छ त्यो भिपी राख्यौँ यहाँबाट एस आयो होइन अब हामीले एस बाई डी निकाल्नु छ नि एस बाई डी भनेको अब डिभाइड बाई यो डी भनेपछि 1.84 आयो क्यालकुलेटर आयो अब फेरि यसमा भर्टेक्स फ्लोमा अब फेरि के छ भन्दा गर्दाखेरि एस बाई डी अब फेरि हाम्रो अर्को फर्मुला थियो नि एस बाई डी रिक्वायर भनेको 0.5 अब 0.5 अनि त्यस पछाडि प्लस 0.4 अनि फ्रन्ट नम्बरवाला थियो नि हो यहाँनिर अब यस्तो हो क्या म्याक्सिमम् 0.5 लिनुपर्छ होइन फ्रन्ट नम्बरको केसमा अब यो भनेको भिपी बाई रुटओभर जी इन्टु डी गरेर यसरी भिपी भनेको हामीलाई माथि निकै हुन्छ 4.78 निकालेको छ होइन हामीले यहाँनिर योवाला त्यस पछाडि अब यो जी भनेको 9.81 डायमिटर अफ द पेनिस्टक 2 राखेर निकाल्दै गर्दाखेरि पनि भयो होइन यसरी निकाल्दै गर्दाखेरि पनि भयो 1.08 तर यसको म्याक्सिमम भनेको 1.08 आयो नि तर यो 0.5 हो क्या यसको चाहिँ होइन अब 1.08 आयो होइन 1.08 चाहिँ आयो तर यति चाहिँ युज गर्न पाइँदैन क्या म्याक्सिमम हामीले 0.5 भन्दा बढी लिन पाइँदैन त्यो भएर सिधै 0.5 राखेर गरिदिँदा पनि भइहाल्यो नि यो किन गएर यो लफडालाई लन्टेछ मैले बुझ्नु भने 1.08 चाहिँ आयो तर यो भनेको म्याक्सिमम 0.5 भन्दा लिन पाइँदैन क्या त्यो भएर हामीले के गर्ने यसलाई चाहिँ सिधै 1.08 लाई चाहिँ नराखिकन 0.5 राखेर गर्ने एसबाइडी रिक्वायर्ड आयो त्यस पछाडि अब यो भनेको क्यालकुलेटर भन्दा बढी भयो हेर्नु त क्यालकुलेटर बढी भयो अनि यो रिक्वायर्ड कम भयो भनेपछि ओके भयो हेर्नुहोस् हामीले त्यही ओके हुन्छ भनेको छु ल त्यो अनुसार हामीले ओके भनेर निकाल्यौँ है त ल मेन यही हो है यसको डिजाइन यही हो अब यहाँनिर अर्को क्वेसनमा के भनेको छ जस्तै 2021 को स्प्रिङमा एउटा क्वेसन छ क्या यहाँनिर त्यो क्वेसन हो भने म तपाईँलाई थोरै के फरक छ भनिदिइहाल्छु ल रोक्नुहोस् है त म हेर्दै गर्छु कहाँ छ मसँग क्वेसन भनेको 2021 को 5 को बी ल हेर्नुहोस् होइन अब यहाँनिर हेर्नुहोस् कहाँनिर हो क्वेसन खोइ कुन क्वेसन हो गाइज कुन क्वेसन हो 5 को बी हो नि त यहाँनिर यसमा रोइन छ होइन 2021 को र यहाँ छैन खास यो होइन खास यो 2021 को स्प्रिङमा यहाँ मसँग भएको क्वेसनमा छैन तर यो क्वेसन यस्तो खालको क्वेसन पनि एकचोटि कतै काहीँ सोधेको छैन भने पनि हेरिराख्नु होइन कतै भेटेको कहिले काहीँ यस्तो भन्छ क्या लेन्थ अफ द स्पिल वे यसरी निकाल्ने त सबै हामीले निकाल्यौँ नि होइन जस्तै यहाँबाट एल इन्टु बी इन्टु एस त निकाल्यौँ यसै गरी निकाल्यौँ सेकेन्ड केस होला एल इन्टु बी इन्टु एस त निकाल्यौँ होइन निकाल्दै गर्दाखेरि के हुन्छ भन्ने गर्दाखेरि लेन्थ अफ द स्पिलवे भनेको छ नि लेन्थ अफ द स्पिलवे भनेको क्यु बाई सिएच को पावर यो 3/2 भनेको 1/5 भन्यो अनि त्यही त भन्छ कहिलेकाहीँ लेन्थ अफ द स्पिलवे पनि चेक गर भनेर भनेको हुन्छ क्या कहिलेकाहीँ चाहिँ होइन भनेको त्यही भएर के गर्नुपर्ने हुन्छ हामीले लेन्थ अफ द यहाँ त्यो क्वेसनहरू कहीँ सोधेको छैन होइन
कति थाहा भएन, तर यहाँ हेर्नुहोस् लेन्थ अफ द स्पिलवे भनेको बेला चाहिँ क्यु इक्वल्स टु यो गर्नुपर्छ ल, सिएच यो होइन है खास 21 मा होइन, अब सिएच बाई 3/2 हुन्छ। यहाँबाट एच भनेको 0.7 लिने, अनि एससी भनेको 1.7 लिने, अनि त्यस पछाडि यहाँबाट क्यु निकाल्ने। क्यु हामीलाई क्वेसनमै देखेकै हुन्छ। अब यो 30.13 आयो अहिले होइन, लेन्थ अफ द स्पिलवे। अब लेन्थ अफ द स्पिलवे भन्दा चाहिँ फरवे भनेको कति छ 36 छ नि, भनेको स्पिलवे भन्दा हाम्रो फरवे बढी भयो भने चाहिँ ठिक छ, ओके है त। कहिलेकाहीँ यो पनि चेक गर भनेको हुन्छ लेन्थ अफ द स्पिलवे, त्यो भनेको बेलामा तपाईँले यो गर्नु पर्यो, त्यसको लागि यो लेखेको। ल फरवेको डिजाइन पनि यति हो होइन, यति थाहा पाए चाहिँ तपाईँले अब जुनसुकै क्वेसन पनि यति नै हो क्या, यतिमै मिलाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो च्याप्टर 6 को वाटर कन्भेन्स स्ट्रक्चरमा हामीले हेर्दैछौँ। अब त्यस पछाडि म तपाईँहरूलाई अब अरू क्वेसनमा अब सर्च ट्याङ्कको डिजाइन, त्यस पछाडि अरू पनि लिएर आउनेछु। सो त्यतिखेरसम्म स्टे अपडेटेड, अनि च्यानल सब्सक्राइब गर्नु होला, र भिडियो मन पर्यो भने लाइक पनि गर्नु होला। यदि वर्थित भिडियो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्दै गर्दाखेरि पनि तपाईँको भलै हुन्छ है त। ल थ्याङ्क यू गाइज।